तत्कालीन जनयुद्धका दुई हस्ती बाबुराम र प्रचण्डको पछिल्लो समय हिमसिम बढ्न थालेको छ। कुनै बेलाका सहकर्मी लामो समय नदीका दुई किनारा जस्तै बनेका थिए, तर आगामी निर्वाचनमा भने यी दुई नेताले सँगै सहकार्य गर्ने भएका छन्। प्रचण्ड बाबुरामको यो निर्णयले जनता आश्चर्यमा परेका छन्। कुनै बेला थियो बाबुराम प्रचण्डका कट्टर विरोधी थिए, तर राजनीतिक भविष्य अन्योलमा परेपछि यी दुई नेता अस्तित्व रक्षाका लागि एक अर्कासँग कुम जोड्न पुगेका छन्। एकताको औचित्य के हो उनीहरूले नै पुष्टि गर्लान्, तर जनताको नजरमा फेरि मिल्नु नाटक जस्तै बनेको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। नेपाली कांग्रेस अहिले सरकारको नेतृत्व गरिरहेको छ, साथै उसले आगामी निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरेको छ। लामो समयदेखि सीट बाँडफाँडको विषयमा गठबन्धन दलसँग घनीभूत छलफल भइरहेको छ। गठबन्धनका दलसँग सीटको बार्गेनिङ गरिरहँदा पार्टीमा भने गम्भीर सङ्कट पैदा भएको छ। डाक्टर शेखर कोइराला पक्षले समानुपातिक तर्फको सूचीमा आफूमाथि भेदभाव भएको भन्दै आपत्ति जनाएको छ, साथै प्रत्यक्षतर्फ सम्मानजनक सीट नपाएमा विद्रोह गर्ने चेतावनी पनि दिएको छ। कांग्रेस नेतृत्वले बेलैमा समस्या समाधान नगरेमा पार्टी गम्भीर दुर्घटनामा फस्ने देखिन्छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची बुझाएपछि पार्टीभित्र एक प्रकारको विवाद सिर्जना भएको छ। नेपाली कांग्रेसले असोज 2 गते बुझाएको समानुपातिक बन्द सूचीमा संस्थापन इतर पक्षको नामावली न्यून संख्यामा मात्र परेका कारण संस्थापन इतर पक्ष असन्तुष्ट देखिएको छ। 109 जनाको नामावलीमा संस्थापन इतर पक्षका 13 जना मात्र छन्। संस्थापन इतर पक्षबाट बन्द सूचीमा पर्नेमा डाक्टर चन्द्रमोहन यादव, प्रतिमा गौतम, लीला बोखिम, टेक प्रसाद गुरुङ, केशरमान रोका, केदार नरसिंह केसी, हस्तबहादुर मल्ल, मैना रावल कार्की, उमा दाहाल, किरण कोइराला, मुक्त बहादुर महतो, नागिना यादव र मुक्ता यादव रहेका छन्। कोइराला पक्ष यति बेला यसको विरोधमा उत्रिएको छ। कांग्रेसको संस्थापन इतर समूहले समान अवसर र न्यायका निम्ति खबरदारी सभा आयोजना गर्दै आएको छ। यो सभा विशेषतः चुनावी टिकट बाँडफाँडको किचलोले नै सिर्जना भएको देखिन्छ। नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहको खबरदारी भेलाले संस्थापन पक्षलाई विभिन्न चेतावनी दिएको छ। बन्द सूचीमा आफूहरूको सम्मानजनक प्रतिनिधित्व नगराइएको भन्दै डाक्टर शेखर कोइराला पक्ष रुष्ट छ। समानुपातिकमा 13 सीट मात्र पाएको संस्थापन इतर पक्षले प्रत्यक्षतर्फको सीट बाँडफाँड र टिकट वितरणमा न्याय नभए चुनाव जित्न सहज नहुने बताउँदै आएको छ। विशेष गरी पार्टी संस्थापन पक्षले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेदवारी चयनमा एकलौटी गरेको संस्थापन इतर पक्षले आरोप लगाएका छन्। विभिन्न खबरदारी सभाको आयोजना गर्दै आएको संस्थापन इतर पक्षले असोज 7 र 8 गते पनि काठमाडौँमा खबरदारी सभा आयोजना गरेको थियो। कोइराला पक्षका कतिपय नेताहरूको समानुपातिक बन्द सूचीको निर्णय सच्याउनु पर्ने माग रहेको छ। खबरदारी सभामा बोल्दै नेता गुरुराज घिमिरेले समानुपातिक तर्फको टिकट वितरणको सूची तत्काल सच्याउन पार्टीका सभापति शेरबहादुर देउवालाई दबाब दिएका थिए। उनले समान रूपमा न्याय दिनुपर्ने र आफूले गरेका कामलाई आफैले मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। साथै उनले पार्टीमा सबैलाई न्याय हुने गरी आगामी निर्वाचनको टिकट वितरण नभए आफूहरू विद्रोह गर्न बाध्य हुने जानकारी दिए। बडा श्रद्धापूर्वक, आदरपूर्वक, विनम्रतापूर्वक मैले आग्रह गर्न खोजेको हुँ, पार्टीलाई सही बाटोमा हिँडाउनुहोस्, पार्टीभित्र चाहिँ मूल्याङ्कन प्रणालीलाई चाहिँ वस्तुनिष्ठ बनाउनुहोस्, सबैलाई समान न्याय दिनुहोस्, मेरो यही आग्रह छ। र हामीले विनम्रताको चरणबाट अघि नै मैले भने आक्रोशको चरणतर्फ सङ्क्रमण गर्ने हामी प्रयत्न गर्नेछौँ, त्यसपछि विद्रोहको चरणमा जान्छौँ। केही नेताहरूले प्रत्यक्षतर्फको निर्वाचन सूचीमा समानता हुनुपर्ने माग राखे तापनि केही नेताहरूले भने समानुपातिक सूची नै असोज 16 गतेसम्म नसच्याए आफूहरू विद्रोह गरेर अघि बढ्न बाध्य हुने भनाई व्यक्त गरेका छन्। समानुपातिक तर्फको निर्वाचनको सूची सच्याउनु पर्ने माग राख्नेमा नेता बद्री नरसिंह केसी एक रहेका छन्।
शेरबहादुर देउवाले गुटको लागि नभएर पार्टीको सभापति भएको भन्दै देखाएको आशा नरहेपछि विरोध गर्नु परेको केसीले बताए। कतै कतै कुनै कुनै क्लस्टरमा 7औं 8औं नम्बरमा यो समूहको नाम जोडिएको भए तापनि अधिकांश रूपले यग्लौटी ढङ्गले समानुपातिकमा नाम समावेश भएको छ। यसका विरुद्धमा पनि हाम्रो खबरदारी सभा हो। त्यसलाई 16 गतेसम्म नसच्याउने हो भने, सच्याइँदैन भने त्यसको विकल्पमा हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। तपाईहरु तयार हुनुपर्छ। पार्टीभित्र सबैलाई समान रूपमा टिकट वितरण हुनुपर्ने नै संस्थापन इतर पक्षको मुख्य माग रहेको देखिन्छ। नेता भूपेन्द्र जङशाहीले पार्टीले टिकट नदिए पनि आफू कालीकोटमा प्रतिनिधि सभा निर्वाचन लड्न तयार रहेको बताए। संस्थापन पक्षसँग आक्रोशित बनेका नेताहरूले आफ्नै समूहभित्र पनि समानता नरहेको भन्दै आक्रोश पोखिरहेका छन्। नेता भूपेन्द्र जङशाहीले संस्थापन पक्ष मात्र नभएर आफू रहेको समूहको पनि नराम्रो पक्ष रहेको र समानता हुनुपर्ने बताए। देउवालाई भन्न त सजिलो छ, किनभने हामी यो टिममा छौँ, यो टिमका नेता खुसी हुन्छन्। यो टिमका नेताहरूलाई पनि मन नपर्ने कुरा भन्न जरुरी छ, म भन्न चाहन्छु। मेरो अडान नलिनु हुँदैन। यो टिमका नेताहरूलाई पनि म भन्न चाहन्छु, आज भाग बढ्न हामीलाई किन चाहियो? कांग्रेस पार्टीलाई कमजोर बनाउनको लागि कार्यकर्तालाई भाग बढ्न हामीलाई चाहिएको होइन। पार्टीमा न्याय हुन्छ, पार्टीमा मूल्याङ्कन हुन्छ, पार्टीमा मापदण्डको आधारमा टिकट दिन्छ भने हामीलाई भाग बढ्न चाहिँदैन। यो पार्टी सबैको हो। यो पार्टीमा सबैलाई बराबर अधिकार छ। संस्थापन इतर पक्षले दिनहुँ जसो आयोजना गरेको खबरदारी सभामा समूहका दोस्रो तहका नेताहरूको मात्र उपस्थिति देखिएको छ। शेखर कोइराला र महामन्त्री थापा उपस्थित नहुँदा भने यही समूहभित्रको अवस्था पनि बुझ्न सक्ने स्थिति छैन। यसो त बन्द सूचीमा आफ्नो समूह न्यून मात्रामा समेटिँदा असन्तुष्टि जनाउँदै थापा गठबन्धनकै बैठकमा पनि गएका छैनन्। संस्थापन इतर पक्षले खबरदारी सभा गरिरहँदा संस्थापन पक्षका नेताहरू भने अहिलेसम्म समानुपातिक बन्द सूचीको विषयमा खुलेर बोलेका छैनन्। पार्टीभित्रको यो किचलोले कांग्रेसका लागि आगामी निर्वाचन कठिन हुने देखिन्छ। घोषणा पत्र भनेको कुनै पनि राजनीतिक दलको प्रतिबद्धता पत्र हो। निर्वाचनमा जिते पनि जनताको पक्षमा के काम गर्छौं भनेर तयार पारिएको विकासको खाका पनि हो। तर पछिल्लो समय राजनीतिक दलहरूमा इमानदारीता नहुँदा घोषणा पत्रहरू झुटको पुलिन्दा मात्रै बनेका छन्। लामो समयदेखि राजनीतिक दलहरूले घोषणा पत्रलाई निर्वाचन जित्ने अस्त्र बनाएका छन्। सत्तामा पुगेपछि जनताको आँखामा सारो हाल्ने बाहेक सम्झन लायक काम गर्न सकेका छैनन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा राजनीतिक दलहरू जुटेका छन्। दलहरू आफ्नो विजय सुनिश्चित गर्न गठबन्धन, तालमेल र नयाँ एजेन्डाका साथ लागि परेका छन्। चुनावी घोषणापत्र दलहरूको सिद्धान्त, उद्देश्य र योजना समेटिएको लिखित बाचा हो। त्यसैका आधारमा नागरिकले मत दिन्छन्। अहिले राजनीतिक दलहरूले लोकप्रिय नभएर समाजवादको आधार तयार पार्ने कार्यक्रम, चुनावी एजेन्डा बनाउने कसरत गरिरहेका छन्। तर राजनैतिक एजेन्डाहरूको उचित व्यवस्थापन र कार्यान्वयन नहुँदा दलका प्रतिबद्धताहरू ओझेलमा परेका छन्। घोषणापत्र भनेको राजनैतिक दलहरूले जनताको माग पूरा गर्ने प्रतिबद्धता हो। तर पटक पटक जनताले विश्वास गरेर जिताएका व्यक्तिहरू पदमा पुगेपछि घोषणापत्रको व्यवस्था गर्दा जनताले घोषणापत्रमा विश्वास गर्न छाडिसकेका छन्। नेपालमा कुनै पनि पार्टीका राजनीतिक दलहरूले घोषणापत्र अनुसार काम गरेका छैनन्। राजनैतिक पार्टीका चुनावी घोषणापत्र झुटको पुलिन्दा भएको आरोप लाग्न थालेको छ। निर्वाचनको समयमा राजनीतिक दलहरूले मतदाता रिझाउनकै लागि घोषणापत्रमा लोकप्रिय एजेन्डा ल्याएर जनतालाई झुटा सपना देखाउँछन्। जनतामाझ पूरा नहुने कबोल गरेका दलहरूले चुनावी घोषणापत्र जस्तो महत्त्वपूर्ण सङ्कल्पलाई कागजको खोस्टो बनाइरहेका छन् र सधैँ मतदातालाई झुकाउने अवसर पाइरहेका छन्। घोषणापत्र अनुसारको काम कुनै पार्टीको कुनै नेताले पनि गरेको छैन। कुनै पार्टीको कुनै नेताले पनि गरेको छैन। नगरेको हुँदाखेरि अब जनताले चाहिँ घोषणापत्रहरू भनेकै सपना पत्रहरू नि झुटका पुलिन्दा हुन्। यी चाहिँ जनताको आँखामा छारो हाल्ने, भ्रम फैलाउने नाटक मात्र हुन् भन्ने कुरो जनताले बुझिसकेका छन्। घोषणापत्र लेख्न आवश्यक छैन। म त भन्छु घोषणापत्र लेख्नै पर्दैन। घोषणापत्र नलेख्दा हुन्छ। हामीले नेतालाई चिनेका छौँ, यिनका प्रवृत्ति चिनेका छौँ।
यिनले हिजोको इतिहास हामीसँग साँच्चै छ, वर्तमान हामीलाई थाहा छ, भविष्य के गर्छन् भन्ने कुरो जनताले आकलन गर्न सक्छन्। नेपालका राजनीतिक पार्टीहरू कसैले पनि घोषणापत्र नलेख्दा हुन्छ। गत साउनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनका लागि चुनावी एजेन्डा खोज्नै नपर्ने बताएका छन्। उनले समृद्ध नेपाल सुखी नेपाली आफ्नो पार्टीको मुख्य एजेन्डा रहेको बताएका हुन्। एमालेको 2074 को घोषणापत्रमा प्रमुख नारा समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्मै एमालेको सरकार थियो। नारामा जस्तै मतदाताले एमालेलाई गाउँदेखि केन्द्रसम्मै सरकारमा पुर्याए। एमालेले प्रतिबद्धता पूरा गर्ने राम्रो अवसर पनि पाएको थियो। तर बाछा पूरा गर्नु त परको कुरा हो, एमाले त्यसको छेउछाउ पनि पुग्न सकेन। 5 वर्षभित्र सबै राजमार्गको विस्तार र स्तर उन्नति गर्न आधुनिक प्रविधि प्रयोग गर्ने एमालेको घोषणापत्रमा सार्वजनिक गरिएको थियो। तर काठमाडौँ मुगलिन, नारायणगढ बुटोल, पासाङ लामो राजमार्ग सहित थुप्रै प्रमुख राजमार्गहरूको दुरअवस्था अहिले पनि उस्तै छ। रेल सपना बाडेर निर्वाचनमा सबैको ध्यान खिचेको एमालेले बाछा फर्केर हेर्दा पूर्व पश्चिम बाहेक अन्य रेलमार्गको विस्तृत अध्ययन समेत गरेको छैन। घोषणापत्रमा कृषि उत्पादन बढाउन त्रिशुली चितवन, मेघौली पर्सा बेलौवा, तमोर मोरङ डाइभर्सन सिँचाइ आयोजनाको अध्ययन निर्माण अघि बढाइने भने पनि यसबारे केही काम भएको छैन। कुनै पनि राजनीतिक दलहरूले पछिल्लो समय बाचा अनुसार काम गरेका छैनन्, जसका कारणले जनतामा निराशा मात्रै पैदा भएको छ। यो अहिलेको हाम्रो कार्यकालमा यो समयभित्र हामी यी काम गर्छौँ, पहिलो वर्ष यी काम गर्छौँ, दोस्रो वर्ष यो काम गर्छौँ, तेस्रो वर्ष यो काम गर्छौँ र हाम्रो कार्यकालभित्रमा हामीले यति काम गरिसक्छौँ भनेर जनतासँग गरिने प्रतिबद्धता पत्र हो। घोषणापत्र भनेको प्रतिबद्धता पत्र हो, जनतासँग गरिएको प्रतिबद्धता हो। तर यहाँ घोषणापत्रहरू भनेको चाहिँ नि जनतालाई झुक्क्याउने हो भन्ने कुरो जनताले बुझिसकेका छन्। 2074 सालमा नेपाली कङ्ग्रेसले एमालेकै हाराहारीमा 266 स्थानीय तहमा नेतृत्व जितेको थियो। कङ्ग्रेसले एक दशकभित्र वार्षिक दोहोरो अङ्कमा आर्थिक वृद्धि दर हासिल गरी मध्यम आय भएको मुलुक बन्ने, हरेक वर्ष कम्तीमा 1 खर्ब बराबरको विदेशी लगानी भित्र्याउने, वर्षेनी 3 देखि 5 लाखसम्म रोजगारी सृजना गर्ने र अधिकांश नेपालीलाई मध्यम वर्गमा उकास्ने घोषणा गरेको थियो। तर 5 वर्षसम्म यो कल्पनामै सीमित रह्यो। अहिले पनि लाखौं युवाहरू रोजगारीका लागि विदेशी न बाध्य छन्। मुलुकको कहाली लाग्दो बेरोजगारीको समस्या अझै पनि समाधान हुन सकेको छैन। गरिबी र बेरोजगारीमै पिल्सिएका जनतालाई कङ्ग्रेसको लोकप्रिय कार्यक्रमले पटक्कै छोएन। ट्राफिक जाम र भिडभाड व्यवस्थापनसँगै शहरी प्रदूषण नियन्त्रण गर्ने कङ्ग्रेस घोषणापत्रमा उल्लेख थियो। तर अहिले पनि जनताले भने सवारी चापको समस्या झेल्दै आएका छन्। शहरमा बढ्दै गएको वायु प्रदूषण, ध्वनि प्रदूषण, फोहोर मैला, ढलको अझै पनि व्यवस्थापन हुन सकेको छैन। निर्वाचनको समयमा ल्याइएका बाछा पूरा नगरेका नेताहरूले जनताले मतदान गरी पदमा पुर्याउँछन्। 2048 सालदेखि अहिलेसम्म जनतालाई गरेका बाछा पूरा नगरे पनि जित हासिल गरेपछि नेताहरूले घोषणापत्रमा जे लेख्दा पनि हुन्छ, जनताले मत दिएर जिताइहाल्छन् भन्ने धारणा राख्छन् र जनताको मतको कदर हुँदैन। तर अब भने जनता पनि सचेत हुनुपर्छ। अघिल्लो निर्वाचनमा घोषणापत्रमा भएका काम कति सक्नुभयो भनेर जनताले प्रश्न गर्न सक्नुपर्छ। 48 सालबाट बाछा गर्दै पूरा नगर्दै लड्दै जित्दै बाछा गर्दै 30 वर्षसम्म लगातार 35 वर्षसम्म लगातार उनीहरू जितिरहेका छन्। भनेपछि उनले पनि बुझे घोषणापत्रमा हामीले जे लेख्दा नि हुन्छ, जनताले मत चाहिँ हामीलाई दिन्छन्, घोषणापत्रका लागि होइन। अब यस्तो जनमत बन्नु पर्यो कि अघिल्लो निर्वाचनमा उहाँहरूले वितरण गरेका घोषणापत्रलाई हेरेर तपाईँहरूले घोषणापत्रमा कुन कुन काम गर्नुभयो, यो काम गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो के गर्नु भएन भनेर रेजा लगाएर मूल्याङ्कन गरेर मतदान गर्न सक्दिने त्यो खालको जनता पनि भइदिएन। नेकपा माओवादीले स्थानीय निर्वाचनको गाउँ गाउँमा स्वस्थ पिउने पानी र सरसफाइको सुनिश्चितता, सुत्केरी महिला र शिशुलाई भत्ता, एकल महिला र 60 वर्ष पुगेका नागरिकलाई निवृत्ति भरण र गाउँमा फ्री वाइफाई जस्ता मतदाता लोभ्याउने घोषणा पनि कार्यान्वयनमा आएन। यसबाट प्रतिबद्धता पत्र झुटको पुलिन्दा मात्र भएको पुष्टि हुन्छ।
सहरी क्षेत्रमा तत्काल सर्वसुलभ खानेपानी र फोहोर मैला व्यवस्थापन, अव्यवस्थित बसोबास र सुकुम्बासीको समस्या समाधान लगायतका सपना माओवादीको प्रतिबद्धता पत्रमा प्रशस्तै थिए। तर अहिलेसम्म पनि माओवादीको लोकप्रिय घोषणापत्रमा लेखिएका सुनौला अक्षरले जनताको जीवनस्तरमा केही परिवर्तन ल्याएको छैन। हाम्रो देशमा तपाईँको चाहिँ दलहरूले चाहिँ कसैले बहुमत ल्याएर सरकार बनाइहाल्यो भने त्यो सरकार तपाईँको चाहिँ 5 वर्षसम्म टिक्दै नटिक्ने, विभिन्न प्रकारका तपाईँको लफडा हुने, त्यो सरकार टिक्दै नटिकिकन चाहिँ आफ्ना घोषणापत्र के हुन्, आफ्ना घोषणापत्रमा के उल्लेख गरिएको छ त्यो कसैलाई पनि थाहा नहुने गरी चाहिँ 5 वर्ष बित्छ र यो अहिले बनाउने घोषणापत्र पनि त्यसरी नै जाने हुन्। र त्यो खालको जबसम्म स्थिति हुँदैन, अर्थात् जबसम्म तपाईँको स्थिर राजनीति हुँदैन, जबसम्म तपाईँको स्थिर पोलिटिक्स हुँदैन, त्यति बेलासम्म चाहिँ यो यो तपाईँको चाहिँ गठबन्धन, यो त बाँडीचुडी खाने, यो चाहिँ तपाईँको मिलिजुली खाने खालको जुन तपाईँको चाहिँ चलन चल्छ, यहाँ चलन रहिरहन्छ, त्यति बेलासम्म जस्ता खालका घोषणापत्र बनाए पनि, जस्ता खालका जे बनाए पनि यो कुनै अर्थ छैन। निर्वाचनको समयमा घोषणापत्रमा लेखिएका र जनतामाझ ल्याइएका बाचा पूरा नगर्ने दल र उम्मेद्वार नागरिकको नजरमा अविश्वसनीय ठहर्छन्। तर नेपालमा चाहिँ राजनीतिमा नैतिकता र जवाफदेहिता कमजोर भएकाले चुनावी घोषणापत्रको यस्तो हविगत भएको हो। बाचा पूरा नगरे पनि दण्डित हुनु नपर्ने भएकाले राजनीतिक दलहरूले हावादारी घोषणापत्र सार्वजनिक गर्छन्। मतदाताले चुनावमा गरेका झुटा बासाको हिसाब किताब नखोजेसम्म जनतालाई घोषणापत्र मार्फत झुक्काइरहन्छन्। नेकपा एमाले मधेसमा अन्य दलभन्दा कमजोर मानिन्छ, तर यसपटकको निर्वाचनमा एमाले मधेसमा बलियो प्रभाव र जनमत रहेको सन्देश दिन चाहन्छ। त्यसैले एमाले केही दिन यता मधेस केन्द्रित मिसन सञ्चालन गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओली मधेसका विभिन्न जिल्लामा पुगेर नेता र कार्यकर्तालाई पार्टीमा प्रवेश गराउन व्यस्त छन्। नेताहरूले पार्टी प्रवेश गर्दैमा भने जित सुनिश्चित हुँदैन। विजय हुनको लागि जनमुखी काम र भिजन हुन आवश्यक छ। यस पटकको निर्वाचनमा एमाले शक्तिशाली बन्छ, त्यो भने निर्वाचनपछि नै थाहा हुनेछ। सत्तामा रहेको 5 दलीय गठबन्धन यति बेला भागभण्डाको किचोलोमा छ। स्थानीय तह जस्तै आसन्न सङ्घ र प्रदेशको निर्वाचनमा पनि चुनावी तालमेल गरेर जाने निर्णय गरेको गठबन्धनलाई गठबन्धनभित्रको गाँठो फुकाउन भने हाम्मे भइरहेको छ। निर्वाचनको मिति नजिकै जाँदा गठबन्धन आन्तरिक अल्झनमै रुलमा लिँदा प्रमुख प्रतिपक्षी दल एमाले भने खुल्ला भएर आगामी चुनावको नतिजा आफ्नो पोल्टामा पार्ने दाउमा लागेको छ। विशेष गरी एमाले अहिले मधेस केन्द्रित बनेको छ। मधेसमा आफूलाई कमजोर ठान्ने एमाले चुनावको मुखैमा पार्टीलाई भर्ती केन्द्र जस्तै बनाएर पार्टी प्रवेशको कार्यक्रमलाई जोड दिइरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पार्टी प्रवेशका कार्यक्रममा सहभागी हुँदै टीका र माला लगाउँदै संघीय सांसददेखि प्रदेश सांसदलाई आफ्नो पार्टीमा भित्र्याइरहेका छन्। शनिबार मधेस प्रदेशको राजधानी जनकपुर धाम पुगेर ओली कार्यकर्ताहरू भित्र्याएर फर्किएका छन्। धनुषा 2 को 3 कौरिया चोकमा आयोजना गरिएको कार्यक्रममा प्रतिनिधि सभाका निवर्तमान सदस्य एवं लोसपाका सचेतक उमाशंकर अर्गरियालाई ओलीले स्वागत गरेका थिए। 2074 सालमा धनुषा क्षेत्र नम्बर 2 बाट उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरमबाट 14,000 बढी मतान्तरले उनी निर्वाचित भएका थिए। पछि लोसपामा पुगेका अर्गरिया ओली नेतृत्वकै सरकारमा पर्यटन मन्त्री समेत बनेका थिए। आफ्नो क्षेत्रमा निकै लोकप्रिय मानिने उनी आफू एक्लो मात्र नभएर आफ्नो क्षेत्रबाट लोसपाका अधिकांश नेतालाई लिएर एमालेमा प्रवेश गरेका हुन्। हृदय त्रिपाठीको स्वतन्त्र समूहबाट सांसद ब्रिजेश कुमार गुप्ता, जसपाका सांसदहरू अमृता अग्रहरी र रुही नाज पनि एमालेमै मिसिएका छन्। प्रतिनिधि सभाका निवर्तमान सांसद मध्ये ब्रिजेश कुमार गुप्ता सूर्य चुनाव चिन्ह लिएर स्वतन्त्रबाट कपिलवस्तु 2 बाट निर्वाचित भएका थिए। यस्तै जसपाका केन्द्रीय कार्यकारिणी समितिका सदस्य समेत रहेकी अमृता अग्रहरी समानुपातिकबाट प्रतिनिधि सभामा सदस्य बनेकी थिइन् भने रुही नाज पनि समानुपातिकबाटै सांसद बनेकी थिइन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय सदस्य तथा मधेस प्रदेशका सांसद प्रहलाद गिरी पनि एमालेमै प्रवेश गरेका छन्। त्रिपाठी समूहबाट
लुम्बिनी प्रदेश सांसदमा कपिलवस्तु 2 बाट जितेका धर्मबहादुर लाल श्रीवास्तव पनि एमालेमै प्रवेश गरेका छन्। जसपाकी मधेस प्रदेश सांसद डाक्टर रीना यादव केही समय अघि नै एमालेमा प्रवेश गरिसकेकी थिइन्। प्रदेश विकास संसदीय समितिका सभापति भइसकेकी उनी तत्कालीन राजपाबाट समानुपातिक सांसद हुन्। जसपाकै लुम्बिनी प्रदेश सांसद विजय बहादुर यादव पनि एमाले प्रवेश गरेका छन्। प्रभावशाली नेताहरूमा जसपाका केन्द्रीय सदस्य मंगल प्रसाद गुप्ता सबैभन्दा पहिले एमालेमा पुगेका थिए। त्यसपछि जसपाबाटै वीरगञ्ज महानगरपालिकाका तत्कालीन मेयर विजय सराबगी, जसपाका नेता पशुपति दयाल मिश्र, रामकुमार दीक्षित, पूर्व मन्त्री खोबारी राय, संघीय परिषद सदस्य द्वय भोला मिश्र र अमरेन्द्र कुमार झा, लोसपाका केन्द्रीय सदस्य डाक्टर रामबाबु तिवारी र अजय कुमार गुप्ता, माओवादी केन्द्रका नेता तथा पूर्व राज्य मन्त्री रामसिंह यादव र कांग्रेसका पूर्व जिल्ला उपसभापति दीननाथ शाह लगायत एमालेमा प्रवेश गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा मधेसमा 18 स्थानीय तह जितेर चौथो शक्ति बनेको एमाले यसपटक गत वैशाखमा सम्पन्न अन्य दलले गठबन्धन गर्दा पनि एमाले 30 पालिका जितेर दोस्रो शक्ति बनेको छ। मधेसमा 1 उपमहानगरसँगै 19 मेयर, 20 उपमेयर, 11 गाउँपालिका अध्यक्ष र 7 उपाध्यक्ष एमाले जितेको छ। 274 वडा अध्यक्ष, 286 महिला सदस्य, 281 दलित महिला सदस्य र 570 सदस्य एमालेको भागमा परेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि एमाले प्रवेश गर्नेको लहर नै चलेको छ। स्थानीय तहको निर्वाचन यता ठूलो संख्यामा एमाले प्रवेश गर्नेको लहर नै चलेको एमालेको प्रचार प्रसार विभागले जनाएको छ। केही दिन अघि जनता समाजवादी पार्टी जसपाका नेता तथा लक्ष्मीपुर पतारी गाउँपालिकाका पूर्व अध्यक्ष राम बल्लभ शाह, नेकपा एकीकृत समाजवादीका मुस्लिम इतिहाद संघका केन्द्रीय सदस्य शेख मोहिद, युवा संघ गौर नगर कमिटिका अध्यक्ष मोहम्मद इमरान र मोहम्मद जियाउल हक एमालेमा प्रवेश गरेका छन्। यसैगरी लोकसभाबाट संविधान सभा सदस्य चन्दन शाह एमाले प्रवेश गरेका छन्। मधेसी समुदायमा राम्रै पकड रहेको गठबन्धनलाई भत्काएर आफ्नो पकड जमाउनका लागि एमाले यसअघि नै चुनाव केन्द्रित मात्रै नभएर पार्टी प्रवेशको अभियानलाई पनि सुरु गरेको थियो। एमाले गएको पुस महिनादेखि नै पार्टी प्रवेश कार्यक्रम सञ्चालन गरेको थियो। गएको पुस 6 गते एमाले अध्यक्ष ओलीले कपिलवस्तुको बहादुरगञ्जमा पार्टी प्रवेश कार्यक्रम गरेर जसपाका केन्द्रीय सदस्य मंगल प्रसाद गुप्तालाई एमालेमा भित्र्याएका थिए। गुप्तालाई एमाले उच्च प्राथमिकतामा राखेर पार्टी प्रवेश गराएको थियो। गएको निर्वाचनमा कांग्रेसका अभिषेक प्रताप शाहसँग पराजित भएका गुप्ता एमाले प्रवेशपछि त्यहाँ संगठन मजबुत हुने एमालेको आकलन छ। त्यसको 2 दिनपछि ओलीले पर्साको जगन्नाथ पुगेर गाउँपालिकाका अध्यक्ष जालिम मिया सहित माओवादी केन्द्रका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराएका थिए। त्यसयता निरन्तर रूपमा एमाले विभिन्न ठाउँमा पुगेर आफ्नो जनाधार बलियो बनाउन पार्टी प्रवेश अभियानलाई पहिलो प्राथमिकतामा राख्दै आएको छ। नेता अर्थात् देशको नीति निर्माण गर्ने व्यक्तिहरू, उनीहरूको हरेक क्रियाकलापमाथि सबैको नजर हुन्छ। के बोल्ने, कति बोल्ने लगायतका कुरामा ख्याल नगर्दा नेताहरू मजाकको पात्र बन्ने गरेका छन्। सार्वजनिक सभामा नेताहरू उत्तेजित भएर एक अर्कालाई नाना थरी र कपोकल्पित आरोप लगाउने गरेका छन्, जसले गर्दा उनीहरूको व्यक्तित्व र नैतिकतामाथि नै प्रश्न उठ्ने गरेको छ। नेता हुँ भन्दैमा जनताले कसैलाई पनि नेता मान्नेवाला छैनन्। त्यसैले नेता हुनेहरूले बोलीमा लगाम लगाउनु जरुरी छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।